नमस्ते गाइज, म हो पर्वत। हामीलाई मम्मीहरूले न त छरछिमेकीहरूले भात खानुभन्दा अगाडि हात धुन भनेर भन्नुहुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि हामीले हात नधुकिन यदि भात खायौँ भने हातमा हाम्रो ब्याक्टेरियाहरू हुन्छ, यो हाम्रो पेटभित्र जान्छ, त्यसैले हामीलाई हात धुन भन्नुहुन्छ। र यो भिडियोमा आज हामी हाम्रो हातमा कति ब्याक्टेरिया हुन्छ हामी आफ्नो आँखाले हेर्नेछौँ। र यो भिडियो तपाईँलाई लाइक गर्नु र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। यदि तपाईँले यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु भने हामीलाई धेरै ठुलो सपोर्ट मिल्छ। र अब भिडियोलाई ढिलो नगरिकन स्टार्ट गरौँ। हामीले ब्याक्टेरिया हातमा त देख्न सक्दैनौँ, तर यो हातलाई पानीले पखालेर ब्याक्टेरिया एक ठाउँमा कलेक्ट गर्ने अनि यसलाई हामीले हेर्नेछौँ। मेरो हातको सब ब्याक्टेरियाहरू अब यो पानीमा कलेक्ट भइसक्यो। अब यो इन्जेक्सनले यो पानीलाई तानेर इन्जेक्सनको टुप्पोमा मैले जसरी पानी अड्याएको छु यसरी नै अड्याउनु। तपाईहरु यो इन्जेक्सन मजाले हेर्नु। यो इन्जेक्सनको टुप्पोमा मैले पानी जसरी अड्याएको छु तपाईहरुले यसरी नै अड्याउनु, नत्र तपाईहरु मजाले ब्याक्टेरिया देख्न सक्नुहुन्न। हामीले यो इन्जेक्सनलाई अड्याउनु पर्ने हुन्छ, त्यसैले मैले यो दुईटा गिलासलाई लिएर आएको छु। यो गिलासमा म यो इन्जेक्सनलाई अड्याउँछु। त्यसपछि यो इन्जेक्सनको टुप्पोमा मैले पानी राखेको छु नि, त्यो पानीमा म लेजर लाइटलाई फोकस गराउँछु। अब यो लेजर लाइटले तपाईले इन्जेक्सनको टुप्पोमा फोकस गराउनु, त्यसपछि तपाईले यो ब्याक्टेरियाहरू आफै देख्नुहुन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नु र कमेन्टमा अब अर्को कस्तो खालको भिडियो लिएर आउनु यो पनि भन्नु र अब तपाई यो भ्यूलाई मजाले इन्जोय गर्नु। यो भिडियोमा हामीले ब्याक्टेरिया हेर्यौं, त्यसैले भन्छु तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु र आजको लागि यो भिडियोमा यति नै।